सहकारी ठगी प्रकरण में घेरिएका रासपाका सभापति रवि लामिछाने मार्ग प्रशस्त गर्न तयार। कांग्रेस संसदीय छानबिन समिति गठन हुनुपर्ने माग नछाडेपछि रासपाले विकासका लागि विकल्पमा छलफल थाल्यो। कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशन आह्वान, जेठ 11 गते शुक्रबार दिउँसो 3 बजे बस्ने गरी प्रदेश सभाको अधिवेशन बोलाइयो। सहकारी ठगी प्रकरणमा प्रधानमन्त्रीले नै समिति गठन नगरेको माधव नेपालको दावी। छानबिन समिति बनाउन गृहमन्त्री रवि लामिछाने सकारात्मक हुँदा पनि प्रधानमन्त्रीले अटेर गरेको आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभालाई विघटनको स्थितिमा पुर्याउन खोजेको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको आरोप। ओलीले सरकार गठनको प्रक्रिया संविधानको धारा 76 को उपधारा 3 र संविधानको धारा 76 को उपधारा 5 हुँदै प्रतिनिधि सभा विघटनसम्म पुर्याउन खोजेको तर्क। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच टेलिफोन वार्ता। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिए संसदीय छानबिन समिति गठन हुने प्रस्ताव। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पाए विश्वासको मत। पक्षमा 28 मत पर्दा विपक्षमा 0 मत। काङ्ग्रेस र रेशम पक्षले गरे बैठक बहिष्कार। ललितपुरको कुपनडोलमा सहकारी भएको भवनमा आगलागी। आगलागी नियन्त्रणमा आइसके पनि क्षतिको विवरण भने आउन बाँकी। पाल्पाको निस्ती गाउँपालिका 4 मतिया डाँडा स्थित भित्री सडकमा यात्रुवाहक जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 13 जना घाइते। नेकपा एमाले रूपन्देहीको जिल्ला अधिवेशन सर्यो। उद्घाटनमा पार्टी अध्यक्ष केपी शर्मा ओली आउन नभ्याउने भएकाले जेठ 23 र 24 गतेका लागि सारियो। सहकारी प्रकरणमा छानबिन समिति बनाउन एकीकृत समाजवादीको माग। सहकारी संस्थाले अधिकारको दुरुपयोग गरेको तर्क। आज 31 मदन आश्रित स्मृति दिवस। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जननेता मदन भण्डारीको शालिकमा माल्यार्पण सहित श्रद्धाञ्जली अर्पण। नेपालकी श्रेया गिरी फोर्ब्सको 30 वर्ष मुनिका प्रभावशाली व्यक्तिको सूचीमा। मानसिक स्वास्थ्य सम्बन्धी डिजिटल प्लेटफर्म ह्याप्पी माइन्ड्स मार्फत सेवा दिँदा चर्चामा। आज वैशाख शुक्ल नवमी, भगवती सीता उत्पत्ति भएको दिन सीता जयन्तीको रूपमा मनाइँदै। नेपाल विद्युत प्राधिकरणद्वारा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बनिसकेका भूमिगत विद्युत प्रणाली परीक्षण सुरु। केही दिनभित्र सञ्चालनमा ल्याउने तयारी। यस पटकको मनसुनमा देशभर औसतभन्दा धेरै वर्षाको प्रक्षेपण। मनसुनमा धेरै वर्षा हुने भएपछि जोखिम बढ्ने सम्भावना, पूर्व तयारी भने 0। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले गर्यो ठूलो मात्रामा लागु औषध कोकिन सहित कारोबारी पक्राउ। पक्राउ परेकाहरू अन्तर्राष्ट्रिय गिरोहका सदस्य रहेको प्रहरीको दावी। कञ्चनपुरमा पूर्व शिक्षकको हत्या। जिल्लाको बेलौरी नगरपालिका 6 को विद्यानगरका पूर्व शिक्षक लसी चन्दको ढुङ्गा प्रहार गरेर हत्या भएको प्रहरीद्वारा जानकारी। सुन चाँदीको मूल्य फेरि उच्च रेकर्ड कायम। सुन 1600 बढेर प्रतितोला 1,40,000 रुपियाँ पुग्यो। चाँदीको मूल्यमा पनि नयाँ रेकर्ड। निलम्बन फुकुवासँगै सन्दीपको आइसिसी T20 विश्वकप खेल्ने बाटो खुल्यो। अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकप खेल्न सन्दीपलाई पठाउने क्याम्पको तयारी। कोपा इटालिया फुटबलको उपाधि युभेन्टसलाई घरेलु टोली एटलान्टलाई 1-0 गोलअन्तरले पराजित गर्दै युभेन्टस विजयी। आइपिएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स बीच खेल हुँदै हैदराबादमा हुने यो खेल नेपाली समय अनुसार राति 7:45 सुरु हुने। भारतीय फुटबल टिमका कप्तान सुनिल छेत्रीले गरे अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा। आउँदो जुन 6 मा कुवेतसँगको खेलमा भारतबाट आफ्नो अन्तिम खेल भने खेल्ने। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार, अवस्था चिन्ताजनक। आक्रमण गर्ने व्यक्ति पक्राउ। लोकतन्त्रमाथि नै आक्रमण भएको राजनीतिक टिप्पणी। र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी चिनफिङ बीच भेटवार्ता। युद्धमा संलग्न सबै राष्ट्रहरूको हित हुने गरी सहमतिका लागि रुस बाधक नरहेको पुटिनको भनाई।